karşılık bağlanan kısımcılarla Cenk ve Aldin'e bir direngine ağırıp Tata, adamlı sahas, Pradarsan Gari, Nepali Senako, Gaurav Sali, Sabi Kayan Rakhna, Yogdan Dinle, Amra Bir Purkaharu, Evam, Yogda Harprati, Hardik, Sraddan Jali, Arpan Garna Chahansu. प्रथम विश्व युद्ध समाप्त भएको 100 वर्ष पूरा भएको छ यसको सम्झना र यसले हाम्रो सामाजिक जीवनमा पारेका प्रभावहरू अझै पनि हामीमा ताजा नै छन् राष्ट्रिय एकीकरण हुँदै विभिन्न युद्धहरूमा नेपाली सेनाले वीरतापूर्वक लडी वीरताको अमित छाप छाड्न सफल भएको यहाँहरू सबैलाई विदितै छ हाम्रो यो गौरव र इतिहासको साथ विभिन्न युद्धहरूमा समेत झल्किएको देखिन्छ यही गौरव र प्रतिष्ठासँग नेपालीहरूको परिचय जोडिएको छ उपस्थित विशिष्ट महानुभावहरू नेपाल एकीकरण हुँदै विभिन्न कालखण्डमा हाम्रा पुर्खाले लडेको लडाई र त्यसबाट आर्जित रणकौशलले विश्वमा नेपाली सेनाले ख्याति कमाएको छ प्रथम विश्वयुद्धमा भाग लिएका हाम्रा फर्स्ट राइफल गन कालीबक्स पुरानो गौरव देवीदत्त कालीबहादुर बर्दबहादुर शमशेर दल भैरवनाथ लगायतका 20 पल्टनहरू आज पर्यन्त पनि नेपाली सेनामा गौरवशाली पल्टनका रूपमा रहेका छन् फलस्वरूप एसियाकै पुरानो नेपाली सेनाले राष्ट्रको स्वतन्त्रता र स्वाधीनता अक्षुण्ण राख्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ नेपाली जातिलाई वीर र नेपाली सेनालाई साहसिक योद्धा वारियर भनेर विश्वमा चिनाउने माध्यम बनेको प्रथम विश्वयुद्धसँग हाम्रो सामाजिक कूटनैतिक तथा सैन्य आयामहरू पनि जोडिएका छन् करिब 14,000 नेपाली सैनिकले भाग लिएको त्यस विश्वयुद्धमा हाम्रा पूर्वजहरूले बिरानो भूमिमा समेत साहसपूर्वक लडेका थिए आजभन्दा 100 वर्ष अगाडि मित्र राष्ट्रहरूलाई आवश्यक आर्थिक सैन्य खाद्यान्न लगायतका सहयोग उपलब्ध गराउने नेपाली इमान आज पनि हाम्रो परराष्ट्र नीतिको एउटा महत्त्वपूर्ण पाटो बनेको छ नेपाललाई यो अवसर र आधार विश्वयुद्धहरूले नै दिएको हो युद्धहरू प्राय दुःखद र मानव सभ्यताका लागि पीडादायक हुन्छन् तथापि यसका परिघटनाहरूले हामीलाई धेरै सकारात्मक पाठ पनि सिकाइरहेका हुन्छन् उपस्थित विशिष्ट महानुभावहरू युद्ध लड्ने क्रममा हासिल गरेका रणकौशल हात हतियारको व्यवस्थापन र प्रयोग बन्दोबस्ती फौजको मिलाप अनुशासन एकत्वपन सामूहिक भावना लगायतका अति महत्त्वपूर्ण सैनिक गुणहरू प्रथम विश्वयुद्धबाट हामीले आर्जन गरेको सम्पत्ति हो नेपाली सेनाको युद्ध लड्ने क्षमता र साङ्गठनिक विकासमा प्रथम विश्वयुद्धको महत्त्वपूर्ण भूमिका रहेको छ यसबारेमा आजको यस कार्यक्रममा थप छलफल र अन्तर्क्रिया हुनेछ भन्ने मैले विश्वास दिएको छु गोर्खा फौजका रूपमा परिचित र साहसको पुञ्जका रूपमा चिनिएको नेपाली फौजले संसारका विभिन्न स्थानमा प्रदर्शन गरेको वीरता र नेपाली सैनिकहरूले पाएको अन्तर्राष्ट्रिय वीरता पदक र सम्मानहरू यसका उदाहरणहरू हुन् विश्वयुद्धहरूमा लडेर आर्जन गरेको ख्याति र पहिचानलाई नेपाली सेनाले आज पर्यन्त अन्तर्राष्ट्रिय क्षेत्रमा निरन्तरता दिँदै आएको छ विभिन्न द्वन्द्वग्रस्त राष्ट्रहरूमा शान्ति सैनिकका रूपमा नेपाली सेनाले विश्व शान्तिमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ अहिले म यहाँ बोलिरहँदा पनि
हाम्रा करिब 5,000 सैनिकहरु विश्वका द्वन्द्वग्रस्त क्षेत्रहरुमा शान्ति स्थापनार्थ खटिरहेका छन्। राष्ट्रसङ्घका लागि धेरै फौज उपलब्ध गराउने देशको सूचीमा 5 औं स्थानमा रहनुले पनि नेपाली सेनाको आवश्यकता र योगदानको पुष्टि गर्दछ। 100 वर्ष अघि हाम्रा अग्रजले लडेको विश्वयुद्ध र आज विश्व शान्तिका लागि हाम्रो फौजले पुर्याइरहेको योगदान हामी सम्पूर्ण नेपालीहरूका लागि गौरवको विषय हो। मलाई आशा छ यस कार्यक्रमका दौरान हाम्रा वीर योद्धाहरूको बलिदान र समर्पणको बारेमा पनि थप छलफल हुने नै छ। प्रथम विश्वयुद्ध समाप्त भएको 100 औं वर्षगाँठमा आयोजित यो कार्यक्रम नेपाली म्युजियम एसोसिएसनको सराहनीय पहल कदमी हो भन्ने म ठान्दछु। यसका लागि तपाईँहरूप्रति हार्दिक आभार समेत प्रकट गर्न चाहन्छु। अन्तमा आफ्नो अमूल्य समय प्रथम विश्वयुद्ध र सो सम्बन्धी अन्य प्रसङ्गमा आफ्ना भनाइहरू राख्न हामी बिच उपस्थित पूर्व उपकुलपति प्राध्यापक डाक्टर त्रिरत्नानन्द, काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर रामकान्त मकाजु श्रेष्ठ, पूर्व सांसद लालबहादुर यादव, पूर्व प्रधान सेनापति महारथी ब्यालसन थापा, पूर्व महाधिवक्ता प्राध्यापक डाक्टर युवराज समरोला, प्राध्यापक डाक्टर वीणा पौड्याल, प्राध्यापक डाक्टर सुरेन्द्र केसी, श्री दिनेश राज सत्याल सौरभ, कर्नल रिचर्ड गुडमन एमबीईलाई हार्दिक धन्यवाद दिँदै कुनै एकपटक प्रथम विश्वयुद्ध लडेका हाम्रा वीर पूर्वजहरूप्रति नेपाली सेनाको तर्फबाट हार्दिक सम्मान प्रकट गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। त्यसै गरी नेपाल म्युजियम एसोसिएसनका अध्यक्ष अवकाश प्राप्त सहायकप्रति श्री प्रेमसिंह बस्नेतलाई पनि कार्यक्रम आयोजनाका लागि विशेष रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।